यो नेपालमा अब नेपाली कम्युनिस्ट पार्टीको विकल्प छैन। देशमा एकतालाई बलियो बनाउनु छ भने, शान्ति र समृद्धिको दिशामा अगाडि बढ्नु छ भने, राजनीतिमा देखा परेका विकृतिहरूलाई अन्त्य गर्नु छ भने, समाजमा देखा परेका विसङ्गतिहरूलाई समाप्त पार्नु छ भने, आम नेपाली जनताको बीचमा एकताको, आपसी सद्भावको सन्देश सम्प्रेषण गर्नु छ भने, त्यसको निम्ति नेपाली कम्युनिस्ट पार्टीले जुन विचार अगाडि सारेको छ, सिद्धान्त अगाडि सारेको छ, कार्यक्रम अगाडि सारेको छ, समाजवादी क्रान्तिको कार्यक्रम, यो कार्यक्रमलाई आत्मसात गर्ने बाहेक अरू कुनै विकल्प छैन। यस अर्थमा पनि जसरी ठाउँ ठाउँका जनताले उहाँलाई अत्यन्तै उत्साहपूर्ण ढङ्गबाट स्वागत गरेका छन्, सम्मान पनि गरेका छन्। यसले हामी सबैलाई उत्साहित बनाएको छ। हुन त हामी दिनदिनै उत्साहका सन्देशहरू देखिरहेका छौँ। नयाँ प्रत्येक नयाँ परिघटनाले हाम्रो मनोबललाई बुलन्द गरिरहेको छ। विभिन्न राजनीतिक क्षेत्रहरूमा सकारात्मक प्रभाव परिरहेको छ। अनेकौं राजनीतिक दलहरू प्रभावित भएर नेपाली कम्युनिस्ट पार्टीमा एकताबद्ध भई पनि रहेका छन् र यो क्रम जारी छ। यस अर्थमा पनि यो क्रमलाई अघि बढाउनका लागि तपाईको यो यात्राले समेत थप बल प्रदान गरेको मैले ठानेको छु।